नमस्कार, म डॉक्टर करिश्मा मल्ल वैद्य, एमडी पैथोलॉजिस्ट। आज हाम्रो देश में कोरोना विरुद्ध लड़ने वैक्सीन आएको छ, जसले गर्दा हामी स्वास्थ्यकर्मीहरूलाई चाहिँ अझै हौसला र काम गर्ने जागर पनि आएको छ। र यसले केही विश्वास हामीलाई के दिलाएको छ भने, हामी अझै निर्धक्कपूर्व सेवा गर्न सक्छौँ भन्ने। हुन त यो भ्याक्सिन आउने बित्तिकै हामी सबैलाई नेपाल सरकारले फर्स्ट प्रायोरिटीमा त राख्नु भएको थियो, तर अलि डर चाहिँ थियो यसले कस्तो रूप लिने हो भनेर। तर यो पाँच दिनको जुन एक्सपिरियन्सले चाहिँ हामीलाई चाहिँ अझ धेरै विश्वास दिलाएको छ कि यो भ्याक्सिनले राम्रै काम गर्न सक्छ। सामान्य साइड इफेक्ट्स बाहेक यो भ्याक्सिनले चाहिँ कुनै ठुलो मेजर साइड इफेक्ट चाहिँ हामीले अहिलेसम्म भेट्टाएनौँ। त्यसले गर्दा चाहिँ हामीले आज अन्तिम खोपको अन्तिम दिन भए पनि सबैलाई अझ इन्करेज दिनुपर्छ, यो खोपले चाहिँ राम्रै प्रभावकारी गर्छ भन्ने चाहिँ आशा जगाएको छ। र हामी सबै स्वास्थ्यकर्मीहरू चाहिँ अब सेकेन्ड डोजको लागि पनि त्यत्तिकै उत्साह र आशावादी भएर बसेको छौँ। स्वास्थ्य, समृद्धि र सुरक्षा, COVID-19 खोपले गर्छ रक्षा। सार्वजनिक हितका लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठन नेपाल।